मिटर ब्याज रोक्न कानुन बनेपछि उजुरीको मिलापत्र र साहुले लिएको जग्गा फिर्ता हुने क्रम बढेको छ। पछिल्लो 3 सातामै 105 बिघा जग्गा फिर्ता। कान्तिपुर समाचारमा आज संसद अवरुद्ध भए पनि प्रतिनिधि सभा बोलाएको दिन दैनिक 7 लाख खर्च हुने गरेको छ। सुन तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। किन गर्न सकेनन् त पालिकाहरूले विकास खर्च? यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। सिन्धुपाल्चोकको आहालडाँडामा पूर्वाधार निर्माणमा ढिलाइ हुँदा विद्यार्थी समस्यामा। 45 वर्ष पुरानो पर्यटन ऐन संशोधन गर्ने सरकारको तयारी। देश बाहिरको प्रसङ्गमा पश्चिम अफ्रिकी समुद्री तटमा अवैध आप्रवासी बोकेको डुङ्गा दुर्घटना र खेलकुदमा म्यान्चेस्टर सिटीलाई उपाधि लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। 74 जिल्लामा फैलियो डेङ्गी संक्रमण। 1.5 महिनामा 12 जनाले ज्यान गुमाउँदा संक्रमितको संख्या 12,000 नाघ्यो। नियन्त्रणको सरकारी प्रयास फितलो। विकास खर्चमा स्थानीय सरकारको पनि शङ्कै हालत। अधिकांश पालिकाको खर्च 50% भन्दा कम। जनप्रतिनिधिको कार्यक्षमतामाथि नै प्रश्न। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापन परिवर्तन गरिने। विज्ञ सहितको कार्यदल गठन गर्ने सरकारको तयारी। राज्यका निकाय बीच समन्वय हुनुपर्नेमा जोड। अफ्रिकी देश केप भर्डेको तट नजिकै अवैध आप्रवासी बोकेको डुङ्गा दुर्घटनामा 60 भन्दा बढीको मृत्यु भएको आशंका। 38 जनाको जीवितै उद्धार। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले पहिलो सहभागितामै जित्यो सुपर कपको उपाधि। टाई ब्रेकरमा स्पेनिस क्लब सेभिया 5-4 गोलले पराजित। सुन तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले थप 4 जना चिनियालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरे यता पहिलो पटक 4 जनालाई पक्राउ गरेको हो। यसअघि नै पक्राउ परेका थुप्तन छिरिङ र दावासँग सम्पर्कमा देखिएका 4 जनालाई नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। पक्राउ परेकाहरू सुन आयातमा प्रत्यक्ष संलग्न देखिएको रेडी ट्रेडर्सको सम्पर्कमा रहेकाहरू भएको बताइएको छ। यसअघि राजस्व अनुसन्धान विभागले चिनिया मूलका बेल्जियम नागरिक दावा पक्राउ परेपछि उनको सम्पर्कमा देखिएका केही चिनियालाई अध्यागमनको कालो सूचीमा राखेको थियो। विभागको कालो सूची अनुसार गत साता विमानस्थलबाट बाहिरिन लागेका 2 जना चिनिया पक्राउ परे पनि सीआईबीले उनीहरूको संलग्नता नदेखिएको भन्दै छाडेको थियो। विमानस्थल सुन तस्करी प्रकरणमा हालसम्म 17 नेपाली सहित 22 जना पक्राउ परिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापनमा परिवर्तन गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले त्यसका लागि सुझाव दिन विज्ञ सहितको सरकारवाला रहेको कार्यदल गठन गर्ने बताएका छन्। विमानस्थलको सुरक्षा व्यवस्था र सरकारले चाल्नुपर्ने रणनीतिका विषयमा सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले कार्यदल गठन गरेर अघि बढ्ने बताएका हुन्। कार्यदलले दिएका सुझावका आधारमा विमानस्थलको सुरक्षा व्यवस्थामा व्यापक हेरफेर गरिने उनको भनाइ छ। कार्यक्रममा अर्थमन्त्री प्रकाश शरण महतले सुरक्षा व्यवस्था प्रभावकारी बनाउन राज्यका निकायहरूबीच समन्वय हुनुपर्ने बताए। कार्यक्रममा रक्षा र गृह मन्त्री सहित मुख्य सचिव, प्रधान सेनापति, गभर्नर लगायत सहभागी थिए। यसैगरी अध्यागमन विभाग, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र भन्सार विभागका महानिर्देशक लगायत पनि सहभागी थिए। धरानमा डेङ्गीका कारण 9 वर्षीय एक बालकको मृत्यु भएको छ। यो सँगै यो वर्ष डेङ्गी संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। 2 दिनअघि ज्वरो आएका बालकलाई धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको थियो। बीपीमा सघन उपचार कक्ष खाली नभएको बताइएपछि विराटनगर स्थित बिग हस्पिटल रिफर गरिएका बालकको मृत्यु भएको धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताए। धरानमा परीक्षण गर्ने मध्ये अहिले 71% भन्दा बढीमा संक्रमण पुष्टि हुने गरेको छ। धरानका 20 वटै वडामा घर-घरै डेङ्गीका बिरामी छन्। संक्रमित बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिरामीको चाप ठेक्न गाह्रो भएको छ। निजी क्लिनिकमा पनि बिरामीको निकै चाप छ। अधिकांश वडा कार्यालयले आफ्नै पहलमा स्वास्थ्य शिविर सञ्चालनमा ल्याए पनि पर्याप्त हुन सकेको छैन। तीनै तहका सरकारबीच प्रभावकारी समन्वय नभएकै कारण महामारी नियन्त्रण हुन सकेको छैन।
डेङ्गी नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका सहित सरकारले कार्ययोजना बनाए पनि संक्रमण नियन्त्रण गर्न कठिनाई हुने देखिएको छ। सरकारले डेङ्गी रोग नियन्त्रण, रोकथाम तथा व्यवस्थापन सम्बन्धी रणनीति 2019मा टेकेर आर्थिक वर्ष 2080-81 लागि कार्ययोजना बनाएको थियो। तर 1.5 महिनाको अवधिमा मात्रै देशभर संक्रमितको संख्या 12,000 नागेको छ भने 12 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बढी संक्रमण सुनसरी, मोरङ, धादिङ, झापा र कास्कीमा देखिएको छ। यता सङ्घीय सरकार भने डेङ्गी नियन्त्रणमा स्थानीय र प्रदेश सरकारको भूमिका ठूलो हुने भन्दै पन्छिन्छ। अहिलेको हाम्रो अब सङ्घीय सरकारले यसका रणनीतिहरू, यसका विधिहरू, यसका अन्य पक्षहरू तह गर्छ भने त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ कामहरू चाहिँ अहिले हामीले यो स्थानीय सरकार अथवा प्रदेश सरकारहरूले गर्ने गर्छ। र अझै पनि के भन्न चाहन्छु भन्दाखेरि यदि समुदायको सहभागिता भयो भने सहभागिता गरेर उहाँले हामीले बुझाउन सक्यौँ भने डेङ्गीको बिरामीको प्रकोपलाई चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ। डेङ्गी संक्रमण हालसम्म 74 जिल्लामा फैलिएको छ। डेङ्गी संक्रमणको जोखिम हरेक वर्ष देखिन सक्ने भएकाले यसको नियन्त्रणका लागि बहुवर्षीय कार्ययोजना र रणनीति बनाउने गृह कार्य भइरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले डेङ्गी नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले विज्ञप्ति जारी गर्दै डेङ्गी संक्रमण बढ्दै जाँदा महामारीको रूप लिन सक्ने भन्दै त्यसतर्फ सचेत गराएको हो। आयोगले नागरिकको स्वास्थ्य सम्बन्धी हकको संरक्षण एवं जीवनको अधिकार सुनिश्चित गर्न डेङ्गी फैलाउने लामखुट्टेको लार्वा खोज्ने र नष्ट गर्ने अभियानमा तीनै तहका सरकार बीचको प्रभावकारी समन्वय र सहकार्यका लागि आग्रह गरेको छ। तीनै तहका सरकारको सहकार्य समन्वय हुनुपर्छ भनेर चाहिँ कतिपय कुराहरू त सबैमा नसकिने धेरै कुराहरू संविधानकैमै पनि व्यवस्था गरेको छ। सरकारको चाहिँ कुन सरकारको के अधिकार र कसरी समन्वय गर्ने भन्ने कुरा, तर पर्याप्त चाहिँ समन्वय भएको चाहिँ देखिँदैन। एउटाले अर्कालाई देखाउने, अर्काले अर्कोलाई देखाउने, त्यो खालको अर्काको मुख ताक्ने खास गरी होइन। यस्तो कारणले गर्दाखेरि चाहिँ नि यो डेङ्गु रोग नियन्त्रणमा चाहिँ त्यति धेरै चाहिँ प्रभावकारी कदम चालेको चाहिँ देखिँदैन। यस्तै सरसफाई, जनचेतना लगायतका कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गरेको छ। पछिल्लो 1 महिनामा बिरामीको संख्या तीव्र रूपमा बढिरहेको अवस्थामा रोग नियन्त्रण तथा रोकथामका लागि जिम्मेवार निकाय संवेदनशील हुन नसक्दा नागरिकको जीवन नै जोखिममा परेको आयोगको भनाइ छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, डेङ्गी नियन्त्रण गर्ने सरकारी प्रयास किन प्रभावकारी नभएको होला? ए, समन्वय अभाव, बी, जनशक्ति अपोग र सी, सचेतना कमी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। सङ्घीय सरकारले पुँजीगत अर्थात् विकास खर्च गर्नै नसकेको आरोप खेपिरहँदा स्थानीय सरकारको अवस्था पनि उस्तै देखिएको छ। गत आर्थिक वर्षमा 753 मध्ये अधिकांश स्थानीय सरकारले 50% पनि विकास खर्च गर्न सकेनन्। बजेट खर्च हुन नसक्नुमा जनप्रतिनिधिको मत भने फरक छ। केहीले सङ्घीय सरकारले समयमै अनुदान उपलब्ध नगराउँदा समस्या भएको बताएका छन् भने केहीले कर्मचारी अभाव र ठेक्का कार्यान्वयनमा देखिएका जटिलतालाई दोष दिएका छन्। तर यसले विकासका काममा अवरोध त पुगेको छ नै, जनप्रतिनिधिको क्षमतामाथि समेत प्रश्न उठेको छ। सबैभन्दा धेरै बजेट परिचालन गर्ने काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 25 अर्ब 41 करोड 96 लाख रुपैयाँको बजेटमा जम्मा 33% मात्रै खर्च गर्न सक्यो। अर्बौं बजेट परिचालन गर्ने महानगरले भने रकम फर्स्यौट गर्न बाँकी रहेकाले 39% काम भएको दाबी गरेको छ। सहरका लागि आवश्यक यतिका धेरै पूर्वाधार तथा विकास निर्माणको आवश्यकता भएको महानगरमा उसकै दाबीलाई आधार मान्ने हो भने पनि 61% बजेट खर्च गर्न नसकेको स्पष्ट देखिन्छ। केही कामहरू पाइपलाइनमा छ, त्यसलाई चाहिँ काम नसकेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पैसा दिन नसकेकोले गर्दाखेरि खर्च कम देखेका हुन् र केही कामहरू DPRमा पर्यो, त्यसले गर्दाखेरि पनि काम सकिसकेको अवस्था छ, त्यसलाई चाहिँ पैसाहरू नदिएको कारणले गर्दाखेरि जति पैसा गयो भन्दाखेरि 33% जति चाहिँ त्यो खर्च भएको अवस्था चाहिँ छ। त्यसो त
पोखरा महानगरले पनि 8 अर्ब 77 करोड 75 लाख रुपैयाँको बजेट मध्ये 42% मात्र खर्च गर्न सक्यो भने भरतपुर महानगरले 5 अर्ब 74 करोड 42 लाख रुपैयाँ मध्ये 47% भन्दा बढी खर्च गर्न सकेन। 6 अर्ब 35 करोड रुपैयाँ बजेट ल्याएको ललितपुर महानगर र 3 अर्ब 33 करोड रुपैयाँको बजेट ल्याएको वीरगञ्ज महानगरले करिब 55% बजेट खर्च गरे। संघीय सरकारले आर्थिक अभावको कारण देखाउँदै सामान्यकरण अनुदान समयमै नपठाउँदा पुँजीगत खर्च कम भएको पालिकाहरूको दाबी छ। सामान्यकरण जुन पैसा जुन समयमा आउनुपर्ने थियो, वैशाख फागुन जेठमा आउनुपर्ने पैसा त्यो असारको अन्तिम दिनमा आयो। अब अन्तिम दिनमा आएपछि त त्यो 2 दिनमा हामी कसरी त्यो खर्च गर्न सक्छौँ त? अझै पनि चौथो किस्ताको 10% के अरे 40% गएको छैन। आन्दोलन गर्छु भनेर पालिकाले गर्नुपर्ने हामीले सिफारिस गरेको हामीले माइनेट गरेर नेपाल सरकारले चाहिँ गर्नुपर्ने भयो हैन। त्यो चाहिँ प्रेसर दिनुपर्ने स्थिति सिर्जना भएको थियो। यस्तो स्थितिमा पालिकालाई ढुक्क गरेर काम गर्ने त परिवेश सिर्जना भएन। त्यसैले गर्दाखेरि यिनीहरूको कार्यक्रमहरू चाहिँ प्रभावकारी हुन सकेन कि भन्ने लाग्छ। त्यसो त जनप्रतिनिधिहरूको अनुभव अभावले योजना तर्जुमा गर्न नसक्दा र ठेक्काको काम समयमा नसक्दा पनि लक्ष्य अनुसार बजेट खर्च हुन सकेको छैन। ठेक्का टेन्डर गएका कामहरू समयमा निर्माण व्यवसायहरूले काम नगर्ने र काम नगरेकालाई हामीहरूले कारबाही प्रक्रिया चाहिँ लिङ्गरिङ हुने, ढिलो हुने, यस्तो कारणले गर्दाखेरि अहिले पुँजीगत खर्च चाहिँ कम देखिएको छ। हामीले जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षाकृत भएको छैन। सबै पालिकाको अवस्था उस्तै भने छैन। 3 अर्ब 62 करोडको बजेट भएको विराटनगर महानगरले भने 90% र सल्यानको छत्रेश्वरी गाउँपालिकाले 85% बजेट खर्च गरेको छ। हामीले छुट्याएको बजेटको पैसा पनि अब ठेकेदारले काम नगरिदिँदाखेरि झन्डै 10% रकम चाहिँ त्यसमा चाहिँ खर्च हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पर्सेन्ट चाहिँ खस्किएको छ। धेरै खस्कियो त भन्न मिलेन। झन्डै हामी त्यो काम सम्पन्न गरेको भए 90% काम चाहिँ हामी चाहिँ सम्पन्न गर्थ्यौँ भने। कतिपय पालिकाका जनप्रतिनिधिले त कार्यविधि राम्रोसँग बुझ्न नसक्दा पनि बजेट खर्च गर्न सकेका छैनन्। सम्पन्न गर्न नसक्ने आयोजनामा खर्च गर्दा बेरुजु देखिने भएकाले पनि खर्च नगरेको हुन सक्ने जानकार बताउँछन्। अहिले पनि हामीले पालिकाहरूलाई 5 वटा विभिन्न क्षेत्रमा बजेट विनियोजन गर्नुहोस् अथवा त्यहाँ सिलिङ दिनुहोस् भनेका छौँ। तर पनि अहिले पनि वडामा बजेट सिलिङ वितरण गर्ने अथवा ठुला राजनैतिक दलमा कतिजना वडा अध्यक्ष छन् त्यसको आधारमा भावी शान्ति गरे बजेट चाहिँ विनियोजन गर्ने यो प्रणालीले पनि एउटा कागजी यो आयोजनाहरू छाउनु पर्यो। त्यसले पनि काम हुन सकेन। बजेटको प्रक्रिया पुसदेखि नै सुरु हुन्छ। तर गत आर्थिक वर्षमा जनप्रतिनिधिहरू चुनिएर आउँदा जेठ लागिसकेकाले तयारी बिनै बजेट ल्याइएको र ठेक्का प्रक्रिया पुर्याउन नसक्दा बजेट कार्यान्वयन हुन नसकेको केही पालिकाको गुनासो छ। तर कुनै पालिकाले 85% खर्च गर्ने र कसैले 50% पनि पुर्याउन नसक्नुले चाहिँ जनप्रतिनिधिको क्षमतामाथि समेत प्रश्न गर्ने ठाउँ देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय सरकारले योजना अनुसारको बजेट खर्च गर्न किन नसकेका होलान्? निर्माण व्यवसायहरू चाहिँ समयमै काम नगर्दाले अनि बजेटहरू खर्च चाहिँ हुन नसकेको अवस्था छ। नेतृत्व गर्ने सक्षम पढे लेखेको र एउटा नेतृत्व दिन सक्ने खुबी भएको मान्छे चाहिँ त्यो ठाउँमा नराखेको हुनाले एउटा साधारण एउटा बजेट खर्च पनि सिस्टमेटिक हिसाबले खर्च भएको छैन। केन्द्रका मान्छेहरूको चाहिँ प्रतिनिधिहरूको उनीहरूले आफ्नो आवश्यकताको आधारमा चाहिँ योजना निर्माण गर्दाखेरि चाहिँ त्यो फिल्डमा हिँड्दाखेरि त्यो योजना चाहिँ प्रभावकारी रूपले कार्यान्वयन हुन समस्या देख्यो। गाउँमा अब जनताहरूले अब थाहा हुनुहुन्न नि बजेटहरू अब कतिपय समयमा आयो के गर्यो भन्ने त्यही कारणले गर्दा पनि योजनाहरूको लागि चाहिँ बजेट हुँदाहुँदै पनि समयमै ठेक्का प्रक्रिया अथवा निर्माण प्रक्रिया अगाडि नबढ्नु। धेरै कुरा छ नि यसमा, अरूलाई नदिने, आफ्नो मान्छेलाई पार्ने टेन्डर कमिसनको चलखेल धेरै छ। पैसा त आएको छ, नगरेपछि यिनीहरूको कमजोरी हो नि। सरकारले खर्च दिइरहनु भएको छ त पैसा। उनीहरूले अब समयमा योजनाहरू बनाउन नसक्ने समस्याहरू पनि छन्। पालिकामा त बजेटहरू छुट्टाएको हुन्छ हैन, त्यो त खर्च गर्नु पर्यो त। बेलामै उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समितिको गठन बेलामाथि गर्ने,
अनि इस्टिमेट प्राविधिकहरूलाई इस्टिमेट समयमै गर्न लगाउने। चैत वैशाखहरूमा चाहिँ गर्ने हुन्छ के अरे, अनि त्यही भएर चाहिँ यो बजेटहरू चाहिँ खर्च गर्न सकिरहेको छैन। यो पुँजीगत खर्चको लागि खर्च गर्नको निम्ति प्राविधिकबाट पनि काम ढिलो भइरहेछ। उनीहरूले इस्टिमेट ढिलो गरिदिने। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण संसद बैठक साउन 10 गतेदेखि नियमित सञ्चालन हुन सकेको छैन। संसद सचिवालयले बैठक आह्वान गर्छ अनि दलहरूबीच कुरा नमिल्दा बैठकको कारबाही नै सुरु नभई स्थगित गरिन्छ। तर बैठक नचलेकै दिन पनि सांसदहरूले भत्ता र सुविधा भने छाडेका छैनन्, जसका कारण राज्य कोषको दैनिक लाखौं रुपैयाँ स्वाहा हुने गरेको छ। वैशाख 24 गते सुरु भएको प्रतिनिधि सभाको दोस्रो अधिवेशनमा हालसम्म 48वटा बैठक बसे। यो अवधिमा सुन तस्करी प्रकरणलाई लिएर 5 पटक बैठक अवरुद्ध भए। सत्ता पक्ष र प्रतिपक्ष बीच छानबिन समिति बनाउने या नबनाउने भन्नेमा विवाद देखिँदा साउन 10, 23, 24, 26 र 29 गतेका बैठक अवरुद्ध भएका हुन्। तर सदन नचले पनि सांसदले भत्ता भने लिइरहेका छन्। उनीहरूले कानुन अनुसार हाजिर गरे मात्रै दैनिक 2000 रुपैयाँ पाउँछन्। सांसदले मात्रै होइन, बैठक आह्वान गरेपछि सचिवालयले बैठक सञ्चालनका लागि बत्ती, पानी, स्टेसनरी, सुरक्षा, स्वास्थ्य लगायतका विभिन्न शीर्षकमा खर्च गर्छ। बैठकको पूर्व तयारी गरेर यो अधिवेशनमा मात्रै दलहरूबीच कुरा नमिल्दा पशुपतिको जलहरी प्रकरणदेखि सुन तस्करी प्रकरणसम्ममा 9वटा बैठक सूचना टाँसेर स्थगित भएका छन्। त्यसमा पनि राज्यको रकम खर्च भएको छ। बैठक प्रारम्भ भए पश्चात अथवा सूचनाद्वारा स्थगित नभएको अवस्थामा, त्यो पनि बैठक चल्नुभन्दा अगावै सूचनाद्वारा स्थगित नभएको अवस्थामा बाहेक जब बैठक प्रारम्भ हुन्छ त्यस्तो दिनको नियमानुसार उपलब्ध गराउनुपर्ने भत्ता लगायतको सुविधा उपलब्ध हुन्छन्। एउटा बैठक सञ्चालनका लागि आवश्यक पूर्व तयारीदेखि सांसदलाई उपलब्ध गराउने यातायात र बैठक भत्तासम्म गरेर प्रति बैठक करिब 7 लाख खर्च हुन्छ। यसरी बैठक नै नचले पनि सांसदहरूले भत्ता लिँदा र बैठक स्थगित हुने जान्दा जान्दै पनि बैठक राखेकै कारण राज्य कोषको दुरुपयोग भएको छ। यस्तो अवस्था रोक्न दलहरूबीच कुरा नमिलेसम्म बैठक नै आह्वान गर्न नहुने, सांसदहरूले हाजिरीको भरमा मात्रै भत्ता लिन नहुने र नैतिकता देखाउनु पर्ने आवाज उठ्न थालेको छ। कुनै कामै नगरी तलब भत्ता लिन्थेन भने अरू कर्मचारीहरूले के भन्लान्? भोलि प्राइभेट सेक्टरले दिन्छ, काम नगरी त प्राइभेट सेक्टर कसैले पैसा दिँदैन। यी अहिलेका नेताहरूले के भन्थे होला, अरूले त्यसरी गरे भए? यो लाज पचेकाहरू हुन्, यिनीहरूले सजाय नपाएका हुन्, दण्डहीनता बढेर गयो। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक टक्रावका कारण संसद नचल्दा आफूले पाउने सेवा सुविधा नलिने भनेको छ। अहिले उठेका आवाज सम्बोधन गरेर बैठक नचल्दा सेवा सुविधा नलिने हो भने थोरै भए पनि राज्य कोषबाट रकम बाहिरिने थिएन कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा सम्बन्धन प्राप्त सिन्धुपाल्चोकको आहलडाँडा स्थित दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालयको भवन निर्माणमा ढिलाइ हुँदा विद्यार्थीहरू समस्यामा परेका छन्। शिक्षालयको आफ्नै स्थायी संरचना तयार नहुँदा चौतारा बहुमुखी क्याम्पसमा आश्रित हुनु परेको छ भने भवन अभावमा पठनपाठन समेत विथोलिने गरेको छ। प्रदेश सरकारले शिक्षा क्षेत्रको गौरवको योजना अन्तर्गत सिन्धुपाल्चोकमा स्थापना गरेको दिनेश रामजी बहुप्राविधिक शिक्षालयमा विद्यार्थीको चाप बढेको छ। यहाँ हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लाका विद्यार्थी समेत भर्ना भएका छन्, तर व्यवस्थित संरचना नहुँदा विद्यार्थी समस्यामा छन्। अरूको कलेजमा बसेर पढ्दाखेरि आफूलाई अनकम्फर्टेबल हुने, अनि त्यस पछाडि उनीहरूको इक्जामहरू, उनीहरूको केही प्रोग्रामहरू हुँदाखेरि कलेज बन्द गर्न पर्ने, त्यस्तो अलि धेरै प्रब्लमहरू नै हुन्छ। शिक्षालयले स्थापना कालदेखि चौतारा बहुमुखी क्याम्पसको भवन भाडामा प्रयोग गर्दै आएको छ, तर भवनमा पर्याप्त कोठा छैन, जसकारण प्रयोगात्मक हुने सिभिल र सूचना प्रविधि, आइटी इन्जिनियरिङ जस्ता विषय किताबी ज्ञानमा मात्र सीमित भएको छ। हामीले थ्योरिटिकल कुरा विद्यार्थीलाई बुझाउन खोज्ने, तर विद्यार्थीले ठ्याक्कै त्यसलाई चाहिँ एप्लाई गर्न नसक्ने। भोलि चाहिँ तपाईँको ठ्याक्कै यो हामीले थ्योरिटिकल भनेको कुरा र प्र्याक्टिकलमा त्यसलाई चाहिँ ठ्याक्कै कसरी हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ तपाईँको जज गर्न नसक्ने र हामीले पनि ठ्याक्कै भन्न नसक्ने एउटा समस्या छ। यो भएको अहिलेको बिल्डिङ हामी हस्तान्तरण गर्छौँ
र दोस्रो गर्नको लागि चाहिँ अलिकति साइटको जमिनको भिरालोपनको कारणले थोरै माटो काट्नुपर्ने अवस्था छ। त्यो माटोलाई चाहिँ फेरि हामी प्राविधिक रूपले हेरेर सामान्य त्यसलाई चेन्ज गरेर त्यो कटिङ गराएर र तत्कालै यसलाई चाहिँ टेन्डर निकाल्नुपर्ने अवस्था छ र काम अगाडि बढ्छ। यहाँ अध्ययनरत 350 विद्यार्थीको समस्यालाई ध्यानमा राख्दै बर्खा सकिने बित्तिकै नयाँ भवनमा सार्ने शिक्षालयको योजना छ। 2077 फागुनमा सुरु भएको निर्माण 2079 पुसमा सक्नुपर्ने भए पनि 2वटा ब्लक मात्र बनेको छ। बाँकी 2वटा ब्लक चाँडो सक्न ठेकेदार कम्पनी PCIU NCB ओर्गलाई भौतिक पूर्वाधार मन्त्रालय बागमती प्रदेशले निर्देशन दिएको छ। छात्रावासहरू र केही 2वटा एकाडेमिक बिल्डिङ बन्न बाँकी हो। त्यो बाँकी बिल्डिङले अहिले चाहिँ हाम्रो पठन पाठन रोकिँदैन र यसै वर्षबाट केही समयपछि यो नयाँ बनेको भवन प्रदेश सरकारले दिनेश रामजी बहुप्राविधिक शिक्षालयलाई हस्तान्तरण गर्छ। प्राविधिक शिक्षा हासिल गर्ने विद्यार्थीहरूको उद्देश्यमा भवन तगारो बनेको छ, जसका कारण शिक्षालयले 2080 को शैक्षिक सत्रका लागि कृषि विज्ञान, पशु विज्ञान र फार्मेसी लगायतका विषय सुरु गर्न प्रस्ताव गरे पनि सिटिभिटीले स्वीकृति दिएन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक। अर्थ र विकास। आन्तरिक पर्यटनलाई आर्थिक क्षेत्रको महत्त्वपूर्ण आधार मानिन्छ, तर विद्यमान पर्यटन ऐनले आन्तरिक पर्यटकलाई नै चिन्दैन। सरकारले 2035 सालमा पर्यटन कानुन बनाउँदा आन्तरिक पर्यटनको अभ्यास र अवधारणा नै थिएन, तर अहिले पर्यटन क्षेत्रको दायरा फराकिलो भएको छ। 10 लाख हाराहारीलाई रोजगारी दिएको पर्यटन क्षेत्रमा हजारौं आबद्ध छन्। फस्टाउँदो पर्यटन क्षेत्रलाई ध्यान दिँदै सरकारले नयाँ पर्यटन ऐन ल्याउने तयारी गरेको छ। पछिल्लो समय नेपालमा आन्तरिक पर्यटन फस्टाउँदो छ। बिदा मनाउन नयाँ ठाउँ जाने प्रचलन बढ्दो छ। घुम्नकै लागि विदेश जाने नेपालीको सङ्ख्या पनि बढ्दै गएको छ। पछिल्लो 1 वर्षमा मात्रै 1,45,000 नेपाली घुम्नका लागि विदेश गएका छन्। तर नेपालको विद्यमान पर्यटन ऐनले भने देशभित्रै वा विदेशमा घुम्न जाने नेपालीलाई पर्यटक मान्दैन। विदेशबाट नेपाल घुम्न आउनेलाई मात्रै पर्यटक मान्ने कानुनी प्रावधानका कारण पर्यटन क्षेत्रले अपेक्षित फड्को मार्न नसकेको जानकारको बुझाइ छ। 2035 सम्म हामीले पर्यटकीय गतिविधि र पर्यटन उद्योगलाई हेर्दाखेरि अन्तर्राष्ट्रिय पर्यटकलाई मात्रै फोकस र उद्देश्य प्रेरित गरिएको थियो र योजनामा हेऱ्यौँ भने विदेशी मुद्रा आर्जन गर्ने स्रोतको रूपमा लिएको थियो। तर अहिले आएर हेर्नुहोस् त, हामी कतिपय उद्योगका सेवाहरू चाहिँ अन्तर्राष्ट्रिय पर्यटकभन्दा पनि आन्तरिक पर्यटकले ओगटेको देख्छौँ र वास्तवमै भन्यो भने पर्यटन उद्योगको सस्टेनेबिलिटी दिगोपन चाहिँ आन्तरिक पर्यटनको विकासमा निर्भर हुन्छ भन्ने रियलाइजेसन भइसकेको छ। अहिले पर्वतारोहण, ट्रेकिङ, र्याफ्टिङ, स्काइडाइभ, प्याराग्लाइडिङ, बन्जी, जिप लाइन, जायन्ट स्विङदेखि योग तथा धार्मिकसम्मका 2 दर्जन बढी विधामा पर्यटन क्षेत्र विस्तार भएको छ। विस्तारित क्षेत्रलाई पुरानो ऐनले समेट्न नसकेको गुनासो बढेपछि सरकारले नयाँ ऐनको तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तयार पारेको अवधारणालाई अर्थ र कानुन मन्त्रालयले सहमति दिइसकेका छन् भने मन्त्री परिषदले पनि सैद्धान्तिक स्वीकृति दिइसकेको छ। नयाँ ऐनको मस्यौदा तयार गर्न मन्त्रालयले पर्यटन महाशाखा प्रमुख चक्रबुढाको संयोजकत्वमा सुझाव सङ्कलन समिति बनाएको छ। समितिले 1 महिनासम्म पर्यटन क्षेत्रका विज्ञ र व्यवसायीसँग सुझाव लिनेछ। यो सँगै समय सापेक्ष र पर्यटन मैत्री कानुन बनाउने मन्त्रालयको दाबी छ। निश्चय नै सुधारको आवश्यकता थियो। त्यसैले अहिले हामीले चाहिँ यो सबै खालका सुझावहरू सङ्कलन गरेर त्यसलाई समय सापेक्ष पनि बनाउने, समयको माग अनुरूप पनि बनाउने र निजी क्षेत्र र एउटा यसलाई पर्यटन मैत्री पनि बनाउनको लागि, नेपाललाई एउटा साँच्चै पर्यटन मैत्री बनाउनको लागि पनि पर्यटन ऐन प्रथमतः हामीलाई कानुनै चाहिने अवस्था थियो। त्यसैले त्यही सबै कुराहरूलाई आधार मानेर हामीले नयाँ पर्यटन ऐनको तर्जुमाको प्रक्रिया प्रारम्भ गरेका हौँ। अहिलेको कानुनले विद्यमान प्रविधिलाई समेत समेट्न सकेको छैन। डिजिटल इकोनोमी, ग्रिन इकोनोमी, क्यासलेस प्रविधिदेखि पर्यटनका विभिन्न आयामलाई समेत नयाँ ऐनमा समेट्नुपर्ने आवश्यकता छ। पर्यटनका अहिले धेरै आयामहरू छन्, होटलको मात्रै भएन होइन। जस्तो अहिलेको जमानामा अब स्पोर्ट्स टुरिज्म हुन्छ, मेडिकल टुरिज्म हुन्छ, इको टुरिज्म हुन्छ। अब यस्ता कुराहरूलाई माइज टुरिज्म हुन्छ, अब अलि खानाको ग्यास्ट्रोनोमी टुरिज्म हुन्छ होइन। त्यस्ता विभिन्न नयाँ आयाम आइरहेछ। यो नयाँ आयामलाई पनि आउने ऐन नियमले चाहिँ यथेष्ट मात्रामा त्यसले समेट्नुपर्छ। पर्यटन के को लागि एउटा त्यो चाहिँ एड्रेस गर्नै पर्छ है। यदि होइन तपाईँको चाहिँ गोराको टाउको गर्ने हो भनेदेखि है त्यही किसिमले नीति नियम बनाउनु पऱ्यो होइन। अब होइन पैसा कमाउने हो भने त त्यही किसिमले नीति नियम बनाउनु पऱ्यो
होइन सरकारले चाहिँ पर्यटनबाट पैसा कमाउनुपर्छ भनेर भन्यो भनेदेखि नेपाल पर्यटन बोर्डले पनि उसको पनि ऐन चेन्ज गर्नु पऱ्यो होइन, उसको पनि ऐन त्यसैमा अलाइन गर्नु पऱ्यो होइन, नेपाल वायु सेवा निगमको ऐन चेन्ज गर्नु पर्ला, त्यो सब कुरा त एड्रेस गर्नु पऱ्यो नि। पर्यटन व्यवसाय पछिल्लो समय उद्योगकै रूपमा विकास भइसकेको छ। कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 1.78% छ। पर्यटन क्षेत्रमा आएका नयाँ आयाम, विधा र प्रविधिलाई समेट्ने गरी पर्यटन मैत्री ऐन बनाउन सकेमा मात्रै मुलुकले यो क्षेत्रबाट अपेक्षित लाभ लिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ। देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने भन्दै सरकारले 6 वर्ष अघि जग्गाको किताकाटमा लगाएको रोक हटाउने निर्णय गरेपछि व्यवसायी केही उत्साहित भएका छन्। यसले अर्थतन्त्रको आंशिक सुधारमा सहयोग पुग्ने दाबी व्यवसायीको छ। तर अर्थविदहरूले तत्कालका लागि लाभदायी भए पनि वर्गीकरण बिना जथाभावी जग्गा किताकाट गर्ने क्रम बढे दीर्घकालमा अर्थतन्त्रकै लागि नकारात्मक असर पार्ने दाबी गरेका छन्। खेतीयोग्य जमिनको जथाभावी प्लटिङ र बिक्री वितरण हुन थालेपछि सरकारले 2074 साउनमा जग्गाको किताकाटमै रोक लगाएको थियो। तर पनि अंश बन्डाका नाममा किताकाट गर्ने क्रम नरोकिएपछि सरकारले गत वर्ष भू उपयोग नियावली जारी गरेर कृषि र भूमियोग्य जमिन वर्गीकरण नगरी किताकाट गर्न नपाउने भन्यो। त्यसपछि टुक्रे बाहेकका जग्गा किनबेच नहुँदा जग्गाको कारोबारमा 26%ले कमी आएको थियो। अर्थात् आर्थिक वर्ष 2078-79 मा 18,14,000 घर जग्गा कारोबार भएकोमा गत वर्ष यस्तो कारोबार 13,36,000 मा खुम्चियो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले जग्गाको किताकाट खोल्दा यसले आंशिक रूपमा मात्रै कारोबार बन्ने व्यवसाय बताउँछन्। हिजो जुन निर्णय भएछ यस खोलिसकेपछि हामीले अघिल्लो 78-79 को हाराहारीमा राजस्व सङ्कलन हुने अपेक्षा राखेका छौँ। त्यसै गरी तपाईँले भने जस्तो धेरै सहकारीहरूले पनि आफूले डिपोजिट लिने र त्यसका सञ्चालकहरूले ठुलो हिस्सामा चाहिँ आफै लोन चलाएर त्यो पैसा पनि घर जग्गामै लगाएको स्थितिहरू देखिएर विभिन्न समस्याहरू देखिरहेको अवस्था छ। त्यो पनि अब कारोबार खोलेको अवस्थामा सहकारीहरूमा पनि यसको सकारात्मक प्रभाव पर्न सक्छ। घर जग्गा कारोबारमा आएको कमीको प्रत्यक्ष असर सहकारीमा छ। धेरै सहकारीले बचतकर्ताको रकम घर जग्गा कारोबारमा लगाएकाले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। अहिले जग्गाको किताकाट फुकुवाबाट आर्थिक कारोबार केही सहज हुने अपेक्षा सरकारले गरेको छ। तर राष्ट्र ब्याङ्कले घर जग्गामा धितो बापत ऋण दिने सीमा नबढाउँदासम्म पूर्ण रूपमा चलायमान हुन नसक्ने दाबी व्यवसायको छ। व्यवस्थित ढङ्गले यसको वृद्धि एकदम रेसियोगत रूपमा हुनुपर्छ भन्ने हामी जस्तै बिल्डरको माध्यमबाट चल्ने हो भने यो कन्ट्रोल हुन्छ। तर के छ भने यसलाई किताकाट यसै छोडिदिएर गऱ्यो भने त अनाडीले गर्छ। तरकारी बेच्नेले पनि पान बेच्नेले पनि जग्गा गरेपछि उचाल पाउँदैन। दिनमा 6वटा महिना पनि हुनसक्छ होइन, यो भएकै हो पहिले। त्यस्तो पनि अनियन्त्रित हुन्छ। फेरि ब्रेक लाउँदाखेरि असर पर्छ हामी जस्तै स्वच्छ बिजनेस गर्नलाई। घर जग्गाको कारोबारमा आएको कमीका कारण सरकारी राजस्व समेत कम उठेको छ। घर जग्गाको किनबेचबाट प्राप्त हुने आम्दानी एक वर्षमै 45% अर्थात् 33 अर्बले घटेको छ। आर्थिक वर्ष 2078-79 मा 74 अर्ब राजस्व सङ्कलन भएकोमा गत वर्ष 41 अर्बमा सीमित भएको थियो। किताकाट फुकुवाको निर्णयले केही मानिसलाई गर्जो टार्न सजिलो भए पनि खेतीयोग्य जमिन मासिने हुँदा दीर्घकालमा नकारात्मक असर पर्ने दाबी विज्ञको छ। यो सबै चाहिँ हाम्रो नेपालमा के भने जग्गा चाहिँ यो एक खालको माफिया र दलालहरूको किनबेचको वस्तु भयो। र मलाई के लाग्छ भने अहिलेको यो किताकाट अघिल्लो पटक बन्द हुने कुरा वा अहिलेको दुई खोल्ने यो दुवै कुरा चाहिँ यो जग्गा दलालहरूको चाहिँ हालिमली अर्थात् उनीहरूको चलखेलको भन्ने लाग्छ। सायद ती लगानी जोखिममा परेका सहकारी अथवा व्यक्ति अथवा रियल इस्टेटहरूलाई चाहिँ केही राहत होला, त्यसले चाहिँ बजारमा पैसाको सर्कुलेसन होला। तर देशले दीर्घकालीन रूपमा हो अब रियल इस्टेट पनि एउटा आर्थिक वृद्धि दरको एउटा चाहिँ एउटा पार्ट हो, त्यसले पनि संसारभरि त्यसले गर्छ। तर त्यो मात्रै चाहिँ दिगो चाहिँ अर्थतन्त्र चाहिँ त्यसले बनाउन्न। घर जग्गामा बैङ्कहरूको 5 खर्ब 95 अर्ब लगानी छ। उच्च ब्याज भन्दा पनि कारोबारमा देखेको शिथिलताले यो क्षेत्रमा पछिल्ला दिनमा लगानी बन्न सकेको छैन। अहिले बैङ्कमा रकम थुप्रिएर बसेको भए पनि घर जग्गाको कारोबारमा सुधार आउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ
सुधिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश के भड्डेको तट नजिकै अवैध आप्रवासी बोकेको एउटा डुङ्गा एटलान्टिक महासागरमा दुर्घटना हुँदा 60 जना भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। 38 जनाको जीवितै उद्धार गरिएको र उद्धार गरिएकामा 12 देखि 16 वर्षको उमेर समूहका किशोर पनि रहेको अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM ले जनाएको छ। करिब 100 मानिस सवार रहेको उक्त डुङ्गा करिब 1 महिनाभन्दा बढी समयदेखि समुद्रमा रहेको बताइएको छ। डुङ्गामा सवार अधिकांश व्यक्ति सेनेगल र सिएरा लियोनका नागरिक रहेको जनाइएको छ। उक्त डुङ्गा कहिले दुर्घटना भयो भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। यही सोमबार एउटा स्पेनिस माछा मार्ने जहाजले उक्त डुङ्गालाई साल टापुभन्दा करिब 320 किलोमिटरको दूरीमा पहिलो पटक देखेको र त्यसपछि स्थानीय अधिकारीहरूलाई खबर गरेको जनाइएको छ। यसैबीच सेनेगलको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै 101 जना यात्रु सवार उक्त डुङ्गा गत जुलाई 10 मा सेनेगलबाट हिँडेको जनाएको छ। केप भर्डे पश्चिम अफ्रिकी तटबाट करिब 600 किलोमिटरको दूरीमा अवस्थित रहेको छ भने स्पेनको क्यानरी टापुसम्म जाने समुद्री मार्गको बीचमा पर्दछ। अवैध आप्रवासीहरूले युरोपेली सङ्घमा प्रवेश हुने द्वारका रूपमा क्यानरी टापुलाई प्रयोग गर्ने गर्दछन्। स्पेनको क्यानरी टापुसम्म पुग्ने प्रयासका क्रममा गत वर्षमा मात्रै कम्तीमा 559 जनाले ज्यान गुमाएको IOM ले जनाएको छ। यस्तै सोही रुट प्रयोग गर्दा यस वर्षको 6 महिनामा मात्रै 15 वटा डुङ्गा दुर्घटना भएको र 126 जनाले ज्यान गुमाएको वा बेपत्ता रहेको जनाइएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।